यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। बिआरआईका नाममा चिनसँग गरे प्रधानमन्त्री पर्सनलले यस्ता राष्ट्रघाती सम्झौता के हुन्, यसबारेमा सम्पूर्ण जानकारी। सरकारसँग भएको सहमतिमा नसमेटिएपछि राहतका शिक्षकहरूको आन्दोलन आज पनि जारी रहने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चिनमा राष्ट्रपति सी जिनपिङसँग आजै भेटवार्ता, के विषयमा उठाउँदैछन् कुरा। केपी शर्मा ओलीले यसरी सम्झे 8 वर्ष अघिको नाकाबन्दी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहको पनि नभाँचेको नेकपा एमालेको गम्भीर आरोप। अमेरिकाबाट चिन पुगेका प्रधानमन्त्री प्रचण्डलाई मन्त्री झिदानले गरे चिनमा स्वागत। आयरल्यान्ड भ्रमणमा रहेका सभामुखले भेटे राष्ट्रपतिलाई। शिक्षकहरूका माग सम्बोधन नभएपछि आज पनि काठमाडौँमा विरोध प्रदर्शन। राष्ट्रपति पौडेल भन्छन् जीवनलाई खुसी बनाउन योगाभ्यास जरुरी छ। राजधानीमा शिक्षकहरूको आन्दोलन आज 5 दिन। गृहमन्त्री नारायण काजी श्रेष्ठको शिक्षा मन्त्रीलाई यस्तो निर्देशन। चिन पुगेका प्रधानमन्त्री प्रचण्डको यस्तो छ आजको सेड्युल। 8 वर्ष अघिको नाकाबन्दी सम्झिँदै केपी शर्मा ओलीले लेखे देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। सुन तस्करलाई कारवाही प्रकरणमा सरकार पछाडि हटेको नेकपा एमालेको आरोप। काङ्ग्रेस बैठक, शिक्षा विधेयक संशोधनदेखि सरकारको भूमिकाको विषयमा गम्भीर छलफल। सरकार र शिक्षकबीच सहमति, आन्दोलनका कार्यक्रम फिर्ता लिने र माध्यमिक तहसम्म शिक्षाको जिम्मेवारी स्थानीय तहले पुरा गर्नेमा आशंका भएको माधव कुमार नेपालको भनाई। प्रस्तावित शिक्षा विधेयक संशोधन गर्ने काङ्ग्रेसको प्रतिबद्धता। काङ्ग्रेस केन्द्रीय सदस्य कडेल भन्छन् हामी पनि घन्टी बजाउँदै घाट वा मन्दिरमा बस्नुपर्ने हुन सक्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई स्किप नगरी हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शिक्षकहरूका जायज मागलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। हिजो शुक्रबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय महावृद्धि सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आन्दोलनरत शिक्षकका उपयुक्त र जायज माग सम्बोधन गर्नुपर्ने बताएका हुन्। उनले संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको भन्दै स्थानीय तहले उक्त जिम्मेवारी पुरा गर्न सक्नेमा आशंका व्यक्त गरेका छन्। उनले स्थानीय तहले शिक्षण संस्थाको उन्नति र प्रगति भन्दा आफ्ना मान्छे नियुक्ति गर्न मात्रै प्रयोग गर्ने हो कि भन्ने आशंकाका कारण प्रश्न उठिरहेको बताए। यद्यपि संविधानले दिएको अधिकारलाई अहिले नै परिवर्तन गर्न नसकिने उनको भनाइ छ। वार्ता र छलफलबाट तत्कालै सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गर्नुपर्ने उनले जोड दिएका छन्। उनले भने माध्यमिक तहको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको छ, यो जिम्मेवारी के स्थानीय तहले पुरा गर्न सक्छन्? शिक्षण संस्थाको उन्नति र प्रगति भन्दा पनि त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरामा मात्रै सीमित रहने कुरा पनि सोच्न सक्ने स्थिति बन्छ। सडकमा उत्रिएका शिक्षकहरूका जायज मागलाई छलफल वार्ता गरेर यो समस्याको समाधान निकाल्नु आवश्यक छ। अध्यक्ष नेपालले देशमा सङ्कटको बादल मडारिएको बताएका छन्। उनले गठबन्धनमा आबद्ध पार्टी र नेताहरू अनुभवी रहेको भन्दै नेताहरू एक ठाउँमा बसेर छलफल गरी समस्या समाधान गर्न सक्ने बताए। उनले देशको समस्याको समाधान सबैभन्दा बढी कम्युनिस्ट पार्टीले मात्र दिन सक्ने उल्लेख गरेका छन्। कम्युनिस्ट पार्टीसँग वैज्ञानिक दृष्टिकोण भएको कारण समस्याको समाधान गर्न सक्ने उनको दावी छ। दर्शक महानुभाव, त्यसैगरी सरकार र शिक्षकबीच भएको सहमतिमा आन्दोलनरत कैयौँ शिक्षकहरूले असहमति जनाएका छन्। आन्दोलनरत विभिन्न शिक्षकमध्ये
राहत शिक्षकले पनि यसको कडा विरोध गरेका छन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले यो सहमति महासङ्घका केही प्रतिनिधि र सरकार बीच भए पनि आफूहरूको सहमति नरहेको स्पष्ट पारेका छन्। राहत शिक्षकहरूको विशेष सम्बोधन नभएपछि हस्ताक्षर नगरी बाहिरिएका छौँ। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षकहरू विस्थापित नहुने गरी एन बन्नुपर्ने माग बैठकमा राखिएको तर सुनाइ नभएको उनले बताए। राहत शिक्षकहरू शिक्षक महासङ्घबाट अलग भएर आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। त्यसै गरी महतुरीबाट काठमाडौँ आएका शिक्षक रञ्जित सिंह चौहानले सहमतिले शिक्षकमा माग सम्बोधन गर्न नसकेको जनाउँदै आन्दोलन स्वाहा भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। त्यसै गरी तापलिङबाट आएका शिक्षक रमेश तामाङ भन्छन्, माहौल बन्ने लागेपछि महासङ्घले धोका दियो, 3 दिन थाम्नु पर्थ्यो। पदाधिकारीले सबै कुरा सफल हुन लागेका बेला सरकारसँग घुँडा टेकेको छ। शिक्षक चेतना र लामिछानेले महासङ्घका पदाधिकारी मात्र एकातिर अरू सबै अर्कोतिरतर्फ छन् भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। शुक्रबार साँझ सरकार र आन्दोलन र शिक्षक बीच वार्ता सहमतिमा पुगेको भन्दै सम्झौताको खाका तयार पारिएको थियो। शिक्षकहरूले उठाएका मागका सम्बन्धमा संसदबाट पुरा गर्ने गरी सहमति भएको गृह मन्त्रालयले जनाएको छ। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्था परिवर्तन गरिने बताइएको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 8 वर्ष अघि भारतले नेपालमा नाकाबन्दी गरेको सम्झना गर्दै देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्न नहुने बताएका छन्। आज शनिबार बिहान सामाजिक सञ्जालमा इतिहासमा आज शीर्षकमा उनले असोज 6 गतेको सम्झना गरेका हुन्। आज असोज 6 गते आजभन्दा 8 वर्ष अघिको आजको दिन सम्झन्छु उनले लेखेका छन्। अस्पतालमा अक्सिजन, औषधि, बजारमा पेट्रोल, डिजेल, मट्टितेल, खाना पकाउने ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको हाहाकार थियो। इन्धन नभएर अस्पताल जान नपाउने, खाना पकाउन नपाउने, भोकै बस्नुपर्ने पीडा भोग्यौँ। देशभित्र र बाहिर बस्ने सबै नेपाली जनताले करिब 6 महिनासम्म भएको नाकाबन्दीलाई पराजित गरेका थियौँ। उनले यस्ता घटनाले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिने पनि उनको भनाइ छ। कुनै दिनले इतिहास सम्झाउँछ र इतिहासले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। जतिसुकै अवरोध भए पनि, जतिसुकै प्रहार भए पनि, जतिसुकै घेराबन्दी भए पनि देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्नु हुँदैन। संविधान सभाबाट असोज 3 गते संविधान जारी भएपछि भारतले नेपालमा नाकाबन्दी लगाएको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन पुगेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर न्युरोकबाटै प्रधानमन्त्री प्रचण्ड चीन पुगेका हुन्। प्रचण्डले आज चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। 19औँ एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति सी हाङजाओमा रहेको र प्रधानमन्त्री पनि त्यही जान लागेकाले आज भेट्ने तालिका तय भएको हो। नेपाली समयअनुसार आज बिहान 11 बजे हाङजाओ विमानस्थलमा चीनका विदेश मन्त्री वाङ यीले प्रचण्डलाई स्वागत गरेका छन्। त्यसपछि दिउँसो सँगै खाना खाने कार्यक्रम र एउटा रिसोर्टमा उनीहरू बीच भेटवार्ताको कार्यतालिका रहेको छ। त्यसपछि अपराह्न 4 बजे द्विपक्षीय भेटवार्ता हुनेछ। प्रचण्ड आइतबार मात्रै राजधानी बेजिङ पुग्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्ड र चिनिया समक्ष ली छिआङ बीच सोमबार द्विपक्षीय भेटवार्ता हुने तालिका छ। एक साता चीनमा बिताउने प्रधानमन्त्री असोज 13 गते शनिबार स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेसले शिक्षा विधेयक संशोधन गर्न पहल गर्ने प्रतिबद्धता जनाएको छ। जारी केन्द्रीय समितिको बैठकबाट नेपाली काङ्ग्रेसले विवादित शिक्षा विधेयक संशोधन गर्न पहल गर्ने प्रस्तावित पारित गर्दै प्रतिबद्धता जनाएको हो। पार्टी सभापति शेरबहादुर देउवाको आग्रहमा महामन्त्री विश्वप्रकाश शर्माले शिक्षा विधेयक सम्बन्धी प्रस्ताव बैठकमा राखेका थिए। बैठकले पारित गरेको प्रस्तावले शिक्षकहरूको सबै जायज र उपयुक्त माग पूरा गर्न काङ्ग्रेसले आफ्नो भूमिका खेल्ने उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले विधेयकले शिक्षकको सबै किसिमका जायज र उपयुक्त मागलाई सम्बोधन गर्न नसकेको हुँदा विधेयक सर्वस्वीकार्य बनाउन संशोधन गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले विधेयकलाई एन बनाउँदा संसदीय माध्यमबाट परिमार्जन र संशोधन गर्ने भन्दै विद्यालयको पठन पाठन सुरु गर्ने वातावरण बनाउन सरकार र आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन थापाले जलहरी प्रकरणमा आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाए। पशुपतिनाथ मन्दिरभित्रै आत्महत्या गर्ने सार्वजनिक रूपमा घोषणा गरेका छन्। पशुपतिनाथ मन्दिरभित्र जलहरी राख्दा भ्रष्टाचार भएको दावीसहित अख्तियारले मुद्दा चलाउने निर्णय गरेपछि थापाले मन्दिरभित्रै आत्महत्या गर्ने चेतावनी दिएका हुन्। यसअघि संसदीय समितिको कार्यक्रममा रोदै उनले जलहरी प्रकरणमा कुनै भ्रष्टाचार नगरेको भन्दै आफ्नो सामाजिक प्रतिष्ठामा आँच पुगेको बताएका थिए।
उले न्याय नपाए मन्त्री भित्रै आत्महत्या गर्ने लिखित घोषणा गरेका छन्। साथै सांसद थापाले आत्महत्या गर्नुपर्ने अवस्था आए त्यसमा जिम्मेवारको नामावली पनि सार्वजनिक गर्नुपर्ने बताएका छन्। श्रीमानको उक्त घोषणापछि श्रीमती सुमित्रा थापाले राष्ट्रिय मानव अधिकार आयोगमा श्रीमानको ज्यान जोखिममा परेको भन्दै बचाइदिन आग्रह गरेको निवेदनमा उल्लेख गरिएको छ। निवेदनमा उनले भनेका छन्, मेरो परिवारको ज्यान सुरक्षा मानव अधिकारको रक्षा गरी पाऊँ, श्रीमानले कुनै गल्ती नगरी पनि अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा चलाउने धम्की दिएर सामाजिक मर्यादामा आँच पुर्याउन खोजेको छ। जलहरीमा अख्तियारले 10,000/2080 खोज्ने र सुनको शुद्धता परीक्षण गर्दा राष्ट्र ब्याङ्कबाट खरिद गरिए अनुसारको तौल र शुद्धता पुगेको तर हाल बयान दिँदाका प्रश्नमा सुन हराएकाले किन कारवाही नगर्ने भन्दै मानसिक रूपमा तनाव दिन थालेको सदस्य सचिव थापाको आरोप छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति क्षेत्रको सुनको जलहरी राख्ने भन्दै रकम विनियोजन गरिएपछि कोषले समेत रकम थप गरेर जलहरी राखेको थियो।